नाम सन्ध्या र ग्याजेट्स इन नेपालको नयाँ भिडियोमा स्वागत छ। AMOLED display with 60 Hz of refresh rate and a size of 1.78 inch. I'm talking about Halo RS4 Plus smartwatch. र नेपाली मार्केटमा यसको प्राइस रहेको छ 7200, but the main highlight of this watch is definitely its appearance, its display and its design. यो वाचको नेपालमा अफिसियल डिस्ट्रिब्युटर भने हाइटेक रहेको छ अनि हाइटेकले चाहिँ नेपालमा अमेजफिट अनि निब्रो जस्तो अरू वाचेसहरू पनि डिस्ट्रिब्युट गरेको छ। अल्सो उनीहरू चाहिँ कम्प्युटर फिल्डमा पनि रहेको छ विथ द प्रडक्ट्स अफ रेड ड्रागन। अल्सो दे हेभ देयर इन हाउस ऱ्याम्स एन्ड एसएसडीज। नाउ लेट्स टक अबाउट what's inside the box. Of course, watch the छनै छ and it also have a magnetic charger and a user manual साथै 6 months को warranty. Like I mentioned before, Halo RS4 Plus को highlight भनेको यसको डिस्प्ले र यसको डिजाइन हो. So let's talk about the design first. Of course, यसको फ्रन्ट प्यानल डिस्प्ले रहेको छ with 2.5 side curved edges र यसको चाहिँ साइडमा रहेको छ मेटल बडी with the tactile button जुन चाहिँ एकदमै ट्याक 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 पनि गर्छ। यसमा चाहिँ स्पिनिङ व्हील पनि रहेको छ but it does not have any function. That's sad. यसको ब्याकमा चाहिँ सेन्सर छ विथ द प्लास्टिक बडी एन्ड यसको मलाई सबभन्दा इम्प्रेसिभ लागेको पार्ट भनेको डेफिनेटली यसको स्ट्र्याप हो। जस्ट लुक एट इट, सो सेटिस्फाइङ। र अब तपाईँ स्ट्र्यापको कुरा गर्नुहुन्छ भने यो चाहिँ सिलिकन रबरले बनेको छ एन्ड अफकोर्स इट हेभ अ म्याग्नेट, द्याट्स वाइ इट डज दिस एन्ड आई लभ इट। बट यदि तपाईँ वर्कआउट गर्नुहुन्छ भने चाहिँ आई वुड रिकमेन्ड कि चेन्ज गर्नु, किनभने चेन्ज पनि गर्न मिल्छ। बकलवाला चाहिँ स्ट्र्याप तपाईँले युज गर्न सक्नुहुन्छ त्यसको लागि, अदरवाइज it's all good. Now let's talk about the display. Like I said in the beginning of the video, यसमा चाहिँ AMOLED display रहेको छ with 60 Hz of refresh rate and it produces sharp and clear images. र कलरको कुरा गर्नुहुन्छ भने एकदमै भाइब्रेन्ट कलर रहेको छ because it's AMOLED, right? So यसको चाहिँ एनिमेसनको कुरा गर्नुहुन्छ भने मिठो छ एनिमेसन चाहिँ, एकदमै सेटिस्फाइङ के चलाउने बेला पनि आफूलाई। एन्ड टकिङ अबाउट द बेजल्स पनि यसको लगभग इक्वल साइजकै रहेको छ जसले गर्दा चाहिँ एकदमै सिमेट्रिक लुक पनि हामीले देख्न सक्छौँ। प्लस यसको डिस्प्ले त 1.78 इन्चको छ नै छ। मुभिङ अन टु वर्कआउट मोड्स, एउटा स्मार्ट वाच भएपछि आजभोलि त जसले पनि एक्सपेक्ट गर्छ कि स्पोर्ट मोड्सहरू हुन्छ नै भनेर, र त्यो एक्सपेक्टेसनलाई मिट गर्दै पनि हेलोले चाहिँ तपाईँहरूलाई 105 स्पोर्ट मोड्सहरू दिएको छ। अब कुरा गरौँ यसमा के हेल्थ फिचर्स छ है त ल। सो लेट्स चेक इट। यसमा रहेको छ स्लिप मोनिटरिङ, ब्लड लेभल अक्सिजन SpO2 मोनिटरिङ, स्ट्रेस मोनिटरिङ, हार्ट रेट मोनिटरिङ र स्टेप ट्र्याकिङ। र हेलोले चाहिँ यसको नेक्स्ट अपडेट या फेरि फ्युचर अपडेटमा चाहिँ मेन्स्ट्रुअल साइकल ट्र्याकिङ फिचर पनि इन्ट्रोड्युस गर्ने प्रमिस गरेको छ। टकिङ लिटल मोर अबाउट हार्ट रेट मोनिटरिङ, यसमा चाहिँ रहेको छ 24 आवर हार्ट ट्र्याकिङ, जस्तो तपाईँको दिउँसोभरिकै हार्ट रेट ट्र्याक गर्ने गर्दछ। एन्ड पोइन्ट टु बी नोटेड, यो ओभरअल हेल्थ फिचर्सबाट तपाईँले जति पनि डाटा पाउनुहुन्छ इट्स फर यर रिफरेन्स पोइन्ट ओन्ली, नट फर दि डायग्नोसिस अर ट्रिटमेन्ट पर्पसेस। Now let's talk about the connectivity. यसमा रहेको छ 5.1 Bluetooth version, so you can easily connect it with your phone. तर यसमा चाहिँ वाइफाई भन्ने तपाईँले पाउनुहुन्न र यो कम्प्याटेबल रहेको छ iOS 11 र Android 6 अबभसँग, सो इट वन्ट बी एनी प्रब्लम। नोटिफिकेसनको कुरा गर्नुहुन्छ भने यु क्यान गेट एनी नोटिफिकेसन। यसमा कलको नोटिफिकेसन पाउन सक्नुहुन्छ बट यु क्यान ओन्ली डिक्लाइन इट सिन्स इट डज नट ह्याभ माइक एन्ड स्पिकर, इट विल ओन्ली भाइब्रेट र कल चाहिँ रिसिभ गर्न मिल्दैन। र तपाईँले चाहिँ एप स्टोर या फेरि प्ले स्टोरबाट चाहिँ यसको हेलो फोन एप तपाईँले डाउनलोड गरेर चाहिँ मजाले फोनमा आफ्नो सबै डाटाहरू हेर्न सक्नुहुन्छ। प्लस तपाईँले चाहिँ वाच फेसेसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। बाई द वे देयर आर लट्स अफ फास्ट फेसेस टु चुज र सबभन्दा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ इन्टरेक्टिभ लाइभ वालपेपर्स। ब्याट्रीको कुरा गर्नुहुन्छ भने यसमा रहेको छ 230 mAh को ब्याट्री र यसको फुल युटिलाइज गर्नुहुन्छ विथ युजिङ अल द फिचर्स एट द सेम टाइम भने तपाईँले मजाले पनि यसको 10 डेजसम्म चाहिँ ब्याट्री टिकाउन सक्नुहुन्छ। तर तपाईँले दिनमा प्यासिभ युज गर्नुहुन्छ, नट सो मच फिचर्स भने तपाईँले चाहिँ यसको 28 डेजसम्म ब्याट्री टिकाउन सक्नुहुन्छ, विच इज एक्चुली अ लट बाई द वे। नाउ लेट्स टक अबाउट द रिमेनिङ फिचर्स। यसमा प्रोभाइड गरिएको छ IP68 वाटर रेसिस्टेन्ट, सो यु डोन्ट निड टु वरी अबाउट डस्ट एन्ड स्वेट। र यसको चाहिँ तपाईँले कलरको कुरा गर्नुहुन्छ भने हामीसँग अहिले यहाँ ब्ल्याकमा रहेको छ बट इट्स अल्सो अभाइलेबल इन सिल्भर एन्ड गोल्ड। टोटलमा चाहिँ यो 3टा कलरमा अभाइलेबल छ। यसमा चाहिँ इनबिल्ट फिचर्सहरू पनि रहेको छ जस्ट लाइक वेदर, म्युजिक, क्यालेन्डर, क्यालकुलेटर, स्टपवाच, टाइमर, बेसिकली जुन चाहिँ अरू वाचहरूमा पनि हुन्छन्। अल्सो यसमा चाहिँ टेम्परेचर मोनिटरिङ पनि रहेको छ। सेन्सरको कुरा गर्नु पर्दाखेरि चाहिँ अघि हामीले हेल्थ सेक्सनमा नि कुरा गरिसक्यो, यसमा रहेको छ हार्ट सेन्सर, SpO2 सेन्सर, मोसन सेन्सर, बट यसमा GPS भने छैन। सो यो चाहिँ हेलोले एकदमै कन्सिडर गर्नुपर्ने कुरा जस्तो लाग्यो मलाई।
साथै यसमा चाहिँ एमोलेड डिस्प्ले छ तर अलवेज अन डिस्प्ले अप्सन पनि नभएकोले चाहिँ यो कुरा पनि हेलोले कन्सिडर चाहिँ गर्नुपर्छ। आई गेस आई हेभ कभर्ड एभ्रिथिङ अबाउट हेलो RS4 प्लस स्मार्ट वाच। अनि तपाईँ पनि यो वाच चाहिँ युज गरिराख्नु भएको छ एन्ड आई हेभ मिस समथिङ या फेरि तपाईँलाई नै केही भन्नु छ भने पनि यु क्यान कमेन्ट द्याट डाउन बिलो। And I guess by saying that, I would like to conclude the video. Congratulations, you made it up to the end. And don't forget to like the video, subscribe to the Gadgets Nepal for more videos, and you can share the video as well. It's your wish. And until next time, see you. Bye bye.